मैले झिङ्गा भगिदिँदा मेरो फेरि फर्केर बाउ बुढाउँठमा मेरो भित्र कुकुर मरिरहेछ सबै झिङ्गा भन्दैन अनि त्यहाँदेखि गाई भाउ पनि कोही बोल्दैन बाउ पनि बोल्दैन माथि कोही के गर के गर जस्तो छ अनि जान्नु भित्र माथि जानु के भएछ जान्दैन भन्ने अनि म सँगै माथि गएँ त्यहाँ गाई घरमा आएछ स्कुटर भएर अनि उहाँले त कुरा रहेछ म यहाँ बस्नुहुन्छ भन्नु उहाँले झोला लिएर भित्र त्यहाँ गाई घरमा त्यहाँ बोलाए पहिला ढोकामा भन्नु थाल्यो मान्छेहरूलाई त्यहाँ यस्तो हाम्रो दाई भाउजू यस्तो भएको रहेछ त्यो कोही पनि यस्तो भइरहेको तपाईँले थाहा पाउनु भएन कोही मान्छे आएको थियो कि झगडा भएको थियो कि मैले यस्तो त्यहाँ बुझ्दै पाउँदै सोधेँ त्यहाँ मान्छेलाई केही थाहै छैन हामीलाई केही थाहा छैन भनेको हुन्छ नि पछाडि नै फर्केको जस्तो लागेको थियो यस्तै मुख यता फर्काएको थिएन भित्तै पनि फर्काएको छ हामीलाई चाहिँ सबै त्यो लडेको अवस्थामा बेडमै सुतिरहेको थियो कि बेडमै आमा छोरा चाहिँ बेडमा आमाको कोठाको बेडमा दाई चाहिँ माथि कौशन हो अनि उहाँहरूको के बाबुको अलिकति केही रगतहरू छिचिर्का पनि देखेको देखिएको थियो म त्यस्तो केही हेरिनँ मैले त्यो ढोका उयो भइरहेको छ भनेर भने त्यहाँ उहाँले चाहिँ तपाईँ श्रीमानसँग आत्तिदै आउँदा उहाँले त्यस्तो भन्नुभयो अन्त अर्को त्यहाँ अरू मान्छेहरूले चाहिँ के भयो बहिनी भनेर भने म रुँदै थिएँ चिचाउँदै थिएँ अनि उहाँ उसको बाबा चाहिँ आमा बुवा लिन आउनुभयो हाम्रो घर यहाँ माथि भयो नि त अनि आमाहरूलाई म लिएर आउँछु त्यहाँ बस्दै गर भन्नु उहाँले अनि उहाँ हजुर जस्तो हजुरले सुरुमा देख्नुभयो भन्ने हामीले खबर पायौँ होइन आमाले भन्नुभयो त्यही हिसाबले थोरै कुराकानी गर्छौँ खास हुन त धेरै कुराहरू आमाले पनि भनिसक्नु भएको छ तर तपाईँकै मुखबाट भन्दा अलिकति प्रभावकारी हुन्छ भन्ने हिसाबले पनि तपाईँलाई हामीले यतिखेर जोडेका हौँ खास तपाईँ के गर्न जानुभएको थियो त्यतिखेर हिजो हामी चाहिँ चोकमा चाहिँ सामानहरू किन जानु गएको थियौँ हिजो हजुर सब्जीहरू तरकारी सरकारी ग्याउनी भनेर गएको थियौँ चोक सुक गएर अनि अब सकेर सक्छौँ किनिसकेको त्यस्तै होला तिन साढे तिन चार बजी गएको थियो हामीबाट यहाँ चाहिँ गयौँ त्यहाँ टिममा काम थियो यता किनमेल गऱ्यौँ अनि सबै सामानहरू किनमेल गरेर अनि हामी गाईकै घरतिरबाट आएको थियौँ गाई घर तलबाट अनि तपाईँ त्यहीबाट आएको थियौँ अनि हामीलाई हिजो तरकारी ल्याउने मासु खाने भनेको थियो हुन्छ तरकारी यहाँ माथिलाई यहाँ नै किन्यौँ अनि दाईलाई पनि एक किलो त्यहाँ ट्रक दियो भनेर कुरा भएको थियो हाम्रो यहाँ एक किलो हामीले फाल्दै फाल्दै प्याक गरिरहेको थियो त्यहाँ दाई घरमा आएछ स्कुटर भएर अनि उहाँले त कुरा रहेछ म यहाँ बसिन्छु भन्नु उहाँले अनि झोला लिएर भित्र त्यहाँ दाई घरमा त्यहाँ बोलाएँ पहिला ढोकामा दिजु भनेर बोलाएँ बाबु भनेर बोलाएँ कसरी बोलेन अनि ढोका तपाईँ त्यस्तो यसो हल्का होड्थ्यो अनि कोही नबोल्छ अनि म अब त्यहीँ तलै त्रिसन गरेँ होला भनेर म भित्र छिरेँ बोलाउने दिजु दिजु भनेर बोलाउँदै खै बाउ बाउ भनेर बोलाउँदै खै कोही पनि बोलेन त्यहाँ बाउ पनि बोलेन दिजु दादा कोही पनि त्यहाँ रेस्पोन्सै देखाएन कोही भरे हामीसँग कोही हेर्ने आएन अनि म त्यहीँ बोलाउँदै गएको थिएँ अलिकति त्यहाँ कुकुर चाहिँ मरिरहेको थियो क्या कुकुर मऱ्यो त्यो झिङ्गा नै कस्तो भइरहेको थियो क्या त्यो भर्याङको यतापट्टि माथि गएको थियो थियो क्या अनिखेरि मरिरहेको थियो कुकुर अनिखेरि अनि मरेपछि अनि म कस्तो डराइ त्यो कुकुर बोलाइदिएँ झिङ्गा भन्किदिएँ अनि म त फेरि फर्केर अनि बाउ बुढा उठाउँ अनिखेरि भित्र त कुकुर मरिरहेछ सबै झिङ्गै भन्किरहेको दाई भाउजू कोही बोल्दैन बाउ पनि बोल्दैन माथि कोही के गर के गर जस्तो छ जाम्नु भित्र माथि जाम के भएछ जाँदैन भनेर भन्नु बुढा अनिखेरि उहाँ म सँगै माथि गएँ अन्त तल फ्ल्याटमा चाहिँ अनिखेरि कोठाको माथिल्लो फ्ल्याटमा छ ढोका कि खुल्लै थियो यस्तो ढोका अन्त भएर यस्तो मेरो उहाँ दुईजना हामीजना यसो हेर्दाखेरि हाम्रो दिजु चाहिँ उता पछाडि यसो सुतिरहनु भएको थियो उहाँ चाहिँ ढोकामा होइन बेडमा बेडमा मैले ढोकाएर यसरी हेऱ्यो अनि उहाँ चाहिँ सुतिरहनु भएको थियो अब त्यो दिजु साइज लास नै सबै ठुलो जस्तो भएको थियो क्या हामीले यसो हेऱ्यो मैले मेरो उहाँ के भयो यिनीहरू के गर्यो भनेर हामी आँक्थ्यौँ कि दुईजना आँक्थ्यौँ माथि गयो बाबु त्यहाँ पनि त्यस्तै बाबु त्यस्तै देख्यौँ क्या त्यहाँ पनि बाबु पनि उतैपट्टि फर्केर त्यो पनि बाबु पनि त्यस्तै थियो बोल्ने सुन्ने त्यो अचेत अवस्थामा थियो यतापट्टि यतापट्टि फर्काएको थिएन त्यहाँ पनि उतैपट्टि फर्का जस्तो लाग्यो देखेँ भने चाहिँ फेरि अझ आत्तिएँ म त अनि म फेरि माथि गएँ अनि त्यहाँ चाहिँ माथि फ्ल्याटमा चाहिँ दादा पर्सीको यस्तो ढोकाको यस्तोमा यस्तो मिठो यस्तो भएर अम्मा उहाँको चाहिँ अम्मा देख्न थियो यस्तो भएर उहाँ पनि त्यस्तै अवस्था हुनुहुन्थ्यो ढोकाको यस्तो किचनको बेड छ नि त्यहाँ चाहिँ त्यहाँ किचनको कौसीमा किचनको कौसीमा किचन छ
उहाँ पनि यस्तै घोकै परेर बसे लाग्यो त्यहाँ उहाँ बोलचाल केही थिएन म त एकदम आत्ती आत्ती रुद्दै कराउँदै म त आत्ती थिएँ म तल एकैचोटि रोडमा आइपुगेँ एकैचोटि रोडमा आएको त हेर्ने त्यसपछि त म सिधै हामी रोडमै आइपुगेँ हामी आएपछि अनि म रुद्दै चिच्याउँदै त्यहाँ मान्छेहरूलाई यहाँ तपाईँहरूले केही भएको थाहा पाउनु भएन भनेर भन्न थाल्थ्यो मान्छेहरूलाई यहाँ यस्तो दाई भाउजूले यस्तो भएको रहेछ कुकुर पनि यस्तो भइरहेको छ तपाईँले थाहा पाउनु भएन कोही मान्छे आएको थियो कि झगडा भएको थियो कि मैले यस्तो त्यहाँ बुझ्दै कराउँदै सोधेँ त्यहाँ मान्छेहरू कोही थाहा छैन हामीलाई केही थाहा छैन भनेर त्यो मान्छे नि अन्त त्यो होटलको दिदी पनि निस्किनु भयो त्यसपछि म गाउँको आवाज मेरो चिचाको आवाज मेरो अनि त्यसले त्यो दिदीले अनि के यहाँ तपाईँले हाम्रो दिदीहरूलाई देख्नु भएन केही भने सोधेँ केही भएको थियो कि भने भने थाहै छैन भन्नु उहाँले पनि त्यत्तिकै सबै मान्छे जम्मा भयो पुलिस आएर तपाईँ छोरोको चाहिँ कुरा गर्नु भएन छोरो चाहिँ कहाँ देख्नुभयो बिचमा छोरो बाबु चाहिँ के भन्नाले कस्तो अवस्था ऊ पनि उता पछा मैले चाहिँ पछाडि नै फर्काएको जस्तो लागेको थियो यस्तै मुख यता फर्काएको थिएन भित्तैपट्टि फर्काएको छ मलाई चाहिँ सबै त्यो लडेको अवस्थामा बेडमै सुतिरहेको थियो क्या बेडमै आमा छोरा चाहिँ बेडमा आमा कोठाको बेडमा दाई चाहिँ माथि कक्षमा अनि उहाँहरूको के बाबुको अलिकति केही रगतहरू चिचिर्का पनि देखिएको म त्यस्तो केही हेरिनँ मैले त्यो ढोकाभयो अनि अलिकति ध्यान भएन म ध्यान केही भएन यो सामान सामान माथि केही हेरेँ ढोकाएर यस्तो हेरेँ माथि माथि गएँ त्यो भन्दाखेरि अनि कोही त्यहाँ बाबु देखिनँ बाबु हेरौँ कि बाबु अनि दादादेखि तिनटै फ्ल्याटमा पुग्यो पुग्न चाहिँ त्यहाँ पुगेँ अनि त्यो कोही पनि त्यस्तो नर्मल अवस्था देखेँ सबै त्यस्तो अचिर अवस्था देखेर म चाहिँ एकदम आत्तिर रुद्दै चिचाउँदै म एकैचोटि रोडमा आइपुगेँ अनि म रोडमै चिचाएर रुन थालेँ मान्छेहरूले आएर सोधेँ के भयो बहिनी होइन दाई भाउजू यस्तो यस्तो भइरहेको छ बाबु पनि यस्तो भइरहेको छ भनेर भने अनि त्यहाँ तिनीहरूले चाहिँ अनिखेरि तपाईँ श्रीमानसँग आत्तिदै आउँदा उहाँले त्यस्तो भन्नुभयो अन्त अर्को त्यहाँ अरू मान्छेहरूले चाहिँ के भयो बहिनी भन्यो भने म रुँदै थिएँ चिचाउँदै थिएँ अनि उहाँ उसको बाबा चाहिँ आमा बुवा लिन आउनुभयो हाम्रो घर यहाँ माथि भयो नि त अनि आमाहरूलाई म लिएर आउँछु त यहाँ बस्दै गर भन्नु उहाँले अनि उहाँ आमाहरू लिन आउनु म चाहिँ त्यहाँ रोएर कराउँदै थिएँ मान्छेहरू जम्मा हुँदै थियो अनि उनीहरूले चाहिँ म उनीहरूलाई सोधेँ तपाईँहरू केही देख्नु भने यहाँ केही भएको थियो कि झगडा भएको थियो कि कोही मान्छे आएको थियो कि भने देख्नुभयो कि अनि मैले त्यहाँ यसो एक दुईवटा मान्छेहरू सोधेँ मैले केही पनि थाहा छैन हामीलाई थाहा छैन भन्नु थालेँ अनि त्यहाँ अरू परको मान्छेले पुलिसलाई फोन गरिसकेको थियो अनि त्यहाँ अरू मान्छेले यहाँभित्र जानुहुन्न अब यस्तो घटना भएको ठाउँमा हामीले चुकुल लगाइदिइहाले के कल लाग्यो चुकुल चाहिँ चुकुल लगाइदिइहाले अनि त्यसपछि पुलिस आइहाल्नु त्यो जस्तो उहाँहरूको केही शरीरमा चोट हुन्छ तपाईँले हेर्नु भएन भन्ने थियो कम्तीमा केही यसो देख्न चाहिँ भयो कि भएन आकल झुकल कति चोट पटक जस्तो के हो नि त्यो रगत चाहिँ जमे जस्तो लाग्यो दिजुहरूको यस्तो हातहरू यस्तो पाखुरामा छ जमेको जस्तो लागेन त्यति आइसकेपछि केही इन्क्वायरी गर्नुभयो तपाईँहरूले सोध्नुभयो केही सोध्नुभयो तल प्रहरीहरूलाई प्रहरीले हामीले केही सोध्दैन हामी एकदम गइरहेको थियौँ केही सोध्नु भएन उहाँहरूले हामी आफै सम्हाले नै सकेनौँ हामी आफै उहाँ नि आमा नि बिउ जस्तै भएछ माथि गएर त्यहाँ तपाईँले खबर गर्नुभयो घर आइसकेपछि फोन गरेर कसरी खबर गर्नु घरमा चाहिँ मेरो हस्बेन्ड आएर आमाहरूलाई लिएर जानुभयो नि त उहाँ लिएर जानुभयो आमा बुवा उहाँहरू कुद्दै कुद्दै आउनुभयो म त्यहीँ रोएर चिचाइरहेको थिएँ अनि त्यहाँ हामी त्यही हामी घरमा दैलोघाट रोइरहेको थियौँ त्यहाँ पुलिसले यहाँ नबस्नु हुँदैन हामी त त्यही होटलले अगाडि बसेको एकछिन पुलिसले नि यहाँ बस्नु हुँदैन घर लगिदिनु भनेर अनि हामी त्यही हामी चाहिँ शनिबार भेट भएको शनिबार हामी सबैजना फ्यामिली श्राद्ध थियो श्राद्ध दिए सबैजना खानपिन गरेर धन्दा सकेर हामी उता घरमा हामी त बाबु चाहिँ एकदम त्यो टिकटक बनाउन एकदम त्यो त्यसलाई मनपर्छ त्यो बाबुलाई उसलाई चाहिँ त्यो गर्ने इन्ट्रेस्ट थियो अनि उसले आन्टी हामी यो खानपिन गरिसकेपछि बनाउँ न टिकटक बनाउन भनेको थियो उसले अर्को आन्टीसँग बनाउँछ उसले उसलाई चाहिँ एकदम इन्ट्रेस्ट थियो अनि बनाउन जाउँ आउनु न आउनु आन्टी भिडियो खिचिदिनु भनेर भनेको थियो अनि म र मेरो नानीहरू चाहिँ दिजु उसको उसको मम्मी हामी उता गयौँ अनि उहाँहरू नाच्दै हुन्थ्यो हामी भिडियो बनाएर राम्रोसँग बसेर राम्रोसँग गऱ्यो अनि बेलुका त्यही पाँच छ बजी फर्किनु भएको थियो यहाँबाट त्यही लास्ट भेट जस्तो तपाईँ आफै यो घटनामा भन्नाले देख्नुभयो होइन साक्षी जस्तै हुनुभयो त्यो सुरुमा तपाईँलाई के लाग्छ यो आत्महत्या हत्या के हो हत्या हो कि आत्महत्या हो के लाग्छ यहाँ घटनाको प्रकृति हेर्दा खोइ अब थाहै छैन तपाईँहरूसँग त्यस्तो केही खटपट भएको अथवा केही त्यस्तो गुनासोहरू गर्नुभएको थियो छैन त्यस्तो झगडा सगडा केही भएको छैन अहिलेसम्म हाम्रो दाजुभाइ बिच झगडा छैन बुहारीहरू हामी अहिलेसम्म तिनजना
मनमुटा भएकै छैन अहिलेसम्म, नराम्रो केही भएकै छैन अहिलेसम्म. आमासँग चाहिँ छोराको गफ कहिले भएको थियो? फोन गर्नुभएको थियो श्राद्ध दिनु आउँ है भन्नु. श्राद्ध दिनु फोन गरेको थिएँ, गफ त भएको थिएन. अंशुल दिन आएको थियो, आमा हराउँछ बैसाख अनि भएको थिएन. फोन गरेर बोलाउनु भएको थियो दरखाना, हामी दरखाना फोन गर्नु त्यो बोलाएको. फोन चाहिँ गरे, फोन गरेर ल ल आउँछु भन्थ्यो, आएन. हस् मिनाजी, हामीले यहाँ यहाँले हामीले धेरै धेरै धन्यवाद है. हामी पछि पनि यसको के भयो अपडेट लिँदै गर्छौँ है. हस् त होइन हजुर.